थियो है पोक्सन्स रिलेसन लेखेका थियौँ ब्रिफ हिस्ट्री एन्ड डेभलपमेन्ट अफ एस्ट्रोनोमी यसरी भनेर डिस्कस गरेका थियौँ आज पनि हामी त्यसैलाई कन्टिन्यू गर्छौँ र अल्टिमेटली हामी सेलेस्टियल मेकानिक्स ल्याग्रान्जसम्म जान्छौँ अथवा त्योभन्दा पछाडि पनि जान्छौँ इन्क्लुडिङ न्युटन्स कन्ट्रिब्युसन यो हिस्टोरिकल डेभलपमेन्ट हो त्यसपछि त्यो बिचमा एउटा इम्पोर्टेन्ट कुरा भएको छ ग्रेट डिबेट भन्ने है तपाईहरुले ग्रेट डिबेट भनेर सर्च गरे भने धेरै नै डकुमेन्टहरु पाइन्छ जसमा सबै फिजिसिस्टहरु इन्क्लुडिङ आइन्स्टाइन अल्सो म्याथमेटिसियन फिलोसोफरहरु पनि इन्भल्भ भएको थिए युरोप र युएस को सबै 1928 मा डिबेट स्टार्ट भएको थियो ग्रेट डिबेट भनिन्छ है अनि त्यसको रिजोल्युसनले धेरै कुराहरु ल्यायो क्वान्टम मेकानिक्स पनि त्यसको रिजोल्युसनले स्ट्रङ बनायो र सेलेस्टियल मेकानिक्सको टर्मिनेसन पोइन्ट पनि त्यसले हिन्ट गर्यो यो सबै चाहिँ यो एस्ट्रोनोमीबाट स्टार्ट भएको ग्यालिलियोले अल्टिमेटली सेलेस्टियल मेकानिक्स फर्म गरे त्यसपछि निकोलस कोपर्निकसले ग्रेभिटी भन्ने टर्म क्वाइन गरेको ग्रेभिटीको सेन्टर चाहिँ अर्थ हो भनेर भनेको प्रुफ गरेको सर्टेन एक्सेलेरेसन ड्यू टु ग्रेभिटी डिफाइन गरेको त्यसपछि टाइको ब्रेको एकदमै इम्पोर्टेन्ट कन्ट्रिब्युसन त्यसपछि केप्लरको कन्ट्रिब्युसन तपाईहरुलाई थाहा छ फलोड बाइ ग्यालिलियो and ultimately it goes to न्युटनले सबै कुराहरुलाई खास गरी मेकानिक्स पार्टलाई अथवा काइनेमेटिक्स र डायनामिक्स पार्टलाई उहाँले युनाइट गर्नुभएको हो है त्यसपछि त्यसको एक्सटेन्सन चाहिँ एकदमै इम्पोर्टेन्ट एक्सटेन्सन ल्याग्रेन्जले त्यसपछि हुँदै हामीलाई थाहा छ डिएलम्बर्टले युलरले त्यो कुराहरु गर्नुभयो ओके सो लास्ट टाइम वी डिस्कस अबाउट वी स्टार्टेड फ्रम टल्मी इजिप्सियन एस्ट्रोनोमर टल्मीले चाहिँ स्टारहरु 6 डिफरेन्ट ब्राइटनेसका हुन्छन् सो द ब्राइटेस्ट सो द फेन्टेस्ट र इन बिट्विन पनि हुन्छ भनेर यो ट्रेडिसनली उहाँले क्याटलग बनाउनु हो यसैलाई जस्टिफाई गर्नलाई पछि धेरै पछि पक्सनले एक्सपेरिमेन्टबाट इट इज बिकज अफ द चर्च सुप्रिमेसी एन्ड चर्च ट्रेडिसन क्यान्डल वाज इम्पोर्टेन्ट कलर्ड क्यान्डल वाज इम्पोर्टेन्ट सो यसलाई स्टारहरु पनि डिफरेन्ट टाइपको कलर क्यान्डल जस्तो हो स्टारलाई हामीले एट अ टाइम सपोज हामीले तीनवटा डिफरेन्ट स्टारलाई हेर्यौं भने तिनीहरुको ब्राइटनेसको बीचमा डिफरेन्सेस हुन्छ हामीले हेर्ने भनेको त्यो म्याग्निट्युड हो त्यो आफूले हेर्ने एपरेन्ट टाइपको लुकिङ जुन छ त्यो चाहिँ एपरेन्ट म्याग्निट्युड भनेर डिफाइन गर्नुभएको थियो लास्ट टाइम हामीले थोरै एकदमै ट्रेडिसनल कुरा डिफाइन गरेको थियो र magnitude is proportional to logarithm of the brightness of that object this is for two object दुईटा क्यान्डल बालेको छ दुईटा क्यान्डललाई एउटा अब्जर्भरले अब्जर्भ गरेको छ कुनै डिस्टेन्सबाट भने एउटा क्यान्डलको म्याग्निट्युड एउटा क्यान्डललाई हेर्दाखेरि अब्जर्भरले m1 भन्यो त्यसको ब्राइटनेस ट्रु ब्राइटनेस चाहिँ b1 थियो भने m1 is proportional to log b1 m2 is proportional to log b2 this is for another candle observed by the same person. So difference between magnitude observed by the observer is this expression and this proportionality constant is determined with the help of experimental result. Last time you discuss गरेका थियौं है त्यसै यो टु स्टार सिस्टमको लागि अथवा टु बडीको लागि यो प्रब्लम हो दुईटा डिफरेन्ट बडीको म्याग्निट्युडहरु हो अथवा एउटै बडी भए पनि त्यहाँ भित्रको कम्पोनेन्टहरु डिफरेन्ट हुन सक्छन् जस्तै फर एक्जाम्पल फर बाइनरी स्टार अर स्टार अफ ट्रिपल सिस्टम लास्ट टाइम हामीले यस्तै सिम्पल न्युमेरिकलहरु जुन स्पेस साइन्सको कोर्समा पनि गरिन्थ्यो त्यस्तो खालको न्युमेरिकलहरु हामीले गर्यौं जसमा चाहिँ यो चाहिँ एडिटिभ हुन सक्दैन यो ब्राइटनेस अथवा फ्लक्स डेन्सिटी चाहिँ एडिटिभ हुन्छ ब्राइटनेस इज प्रोपोर्सनल टु फ्लक्स डेन्सिटी त्यसैले हामीले यो f1 फ्लक्स डेन्सिटी टोटल फ्लक्स निकाल्नको लागि हामीले के वर्कआउट गर्नु पर्थ्यो सो वी स्टार्टेड फ्रम पक्सन्स रिलेसन हिस्टोरिकल डेभलपमेन्टलाई नै हामीले यो फर्मुला यो रिलेसन्स हामीले लेखेका थियौं एम्पिरिकल रिलेसन यो दुईटा न्युमेरिकल गरेका थियौं ओके नाउ वी डिस्कस भेरी इम्पोर्टेन्ट एन्ड भेरी इन्ट्रेस्टिङ डेभलपमेन्ट्स यस पछाडि के भयो भन्ने कुरा आज हामी डिस्कस गर्छौं खास गरी निकोलस कोपर्निकस तपाईलाई थाहा छ तर पनि म सिस्टमेटिक डिस्कस गर्छु हिस्ट्री थाहा हुनु पर्यो जुन पनि साइन्सको लागि जुन पनि साइन्स भनेको सेलेस्टियल मेकानिक्स नै एउटा बेसिस थियो स्ट्रङ फाउन्डेसन थियो जसबाट पछि डेभलप हुँदै फिजिक्स बन्यो नेचुरल साइन्सको स्ट्रङ एउटा इम्पोर्टेन्ट कोर पार्ट भएर Okay, Nicolaus Copernicus, we discussed about the contribution made by Nicolaus Copernicus, Tycho Bhre,
and this guy is Kepler, Johannes Kepler. Ultimately Galileo contribution तपाईँलाई थाहा छ. Fortunately स्कुलमा चाहिँ अथवा +2 मा ग्यालिलियोको कुराहरू अलि पढिन्छ, यिनीहरूको कुराहरू थोरै नै पढिन्छ है. यो हिस्ट्रीको पार्ट भएको छ यो. जस्तै अब एक्सिलेसन ड्यू टु ग्राभिटी भन्ने कुरा, जी भन्ने कुरा क्वाइन गरेको उहाँले हो, एक्सपेरिमेन्ट गरेको पनि, र ग्राभिटी भनेर लेखेको पनि फर्स्ट टाइम उहाँले हो. उहाँले ह्युज डेटा कम्पाइल गर्नुभयो, जुन डेटालाई एनालाइज गरेर केप्लस ल आयो. केप्लस फर्स्ट ल, सेकेन्ड ल अनि थर्ड ल. पहिले सेकेन्ड ल आयो अनि त्यसको 7 इयर्स पछाडि फर्स्ट र थर्ड ल आयो है. यो टाइको ब्रेको डेटा एनालाइज गर्नुभएको थियो उहाँले. त्यसपछि यो सबै डेभलपमेन्टलाई समराइज गर्ने, म्याथमेटिकल फर्ममा लेख्ने, सेलेस्टियल मेकानिक्सको फर्महरू, एक्सेप्ट न्युटन्स लज अफ ग्रेभिटेसन, there was all sorts of dynamical relations that you studied in dynamics. I mean mathematics को dynamics में हामी पढ्छौं, अथवा हाम्रो रिलेसन्सहरु छन्, relation between velocities, initial velocity, final velocity, acceleration, the word and the relation between acceleration and velocities are derived by this person, v equals to u plus at, s equals to ud plus half at square and so on. V square equals to e square plus vas. Acceleration involve भएको celestial mechanics को relations हरु derive मात्रै होइन कि experimental verify गर्नु हो, local scale मा पनि global scale मा पनि, भनेको स्काई मा पनि भयो, स्काई को अब्जेक्टहरुको लागि पनि उहाँले derive गर्नुभयो. त्यस्तै सेन्ट्रिपेटल फोर्स को पनि एउटा डिफरेन्ट फर्म लेख्नु भएको थियो है, mv square by r. But you know mv square by r comes from the Newton's law. So न्युटन त्यस पछाडी आउनुभएको, त्यसैले धेरै ब्याकग्राउन्डहरु पहिले नै बनिसकेको थियो न्युटनको लागि, न्युटन्स लज अफ मोसन, न्युटन्स लज अफ ग्रेभिटेसनको लागि. त्यो कुराहरु हामी थोरै डिस्कस गर्छौं इम्प्रेसनको लागि. यो मान्छे निकोलस कोपर्निकस चाहिँ एक्स्ट्रा अर्डिनरी मान्छे हो. अहिलेसम्म हामी केही कपल or 3 or 4 पर्सन हामी भन्छौं फिजिक्समा, फिजिसिस्टहरु, तिनीहरु एक्स्ट्रा अर्डिनरी थिए है. त्यसमै पर्नुहुन्छ. निकोलस कोपर्निकस वाज नट ओन्ली एन एस्ट्रोनोमर, ही वाज अ म्याथमेटिशियन. As well as astronomer. Obviously he had its own observatory, obviously that is Nekadai observatory, a doctorate in law. त्यो बेलामा त्यति पहिले 10th century मा उहाँ डक्टरेट हो, law को डक्टरेट हो है, एडभोकेट हो उहाँ है. He is also a physician, means he is a doctor, practicing doctor, okay, at that time. This is a position, very important position in university. This is lingual polyglots, भनेको ल्याङ्ग्वेज ट्रान्सलेट गर्ने, ल्याङ्ग्वेज भेरिफाई गर्ने. त्यो क्लासिक स्कलर एट दि चर्चमा पनि काम गर्नुहुन्थ्यो. हि इज अ ट्रान्सलेटर, obviously he is a translator and also artist. हामी केही म्युजियमहरुमा युरोपमा गयो भने कोपर्निकसको कन्ट्रिब्युसन देखिन्छ थ्रुआउट वेस्टर्न युरोप. He was also cleric at the Catholic Church. He contested election as well. त्यो बेलामा त्यति पहिले इलेक्सन कम हुन्थ्यो, तर पनि एउटा काउन्टीको, लार्जर काउन्टीकै क्यापिटलकै, पोल्यान्डको क्यापिटलको गभर्नर हुनुभएको थियो है. He is a diplomat as well as he has written not only literature, also a couple of books on economics. So you see, Copernicus was an extraordinary person. He's a versatile person. He has done very important work in celestial mechanics. हामीलाई थाहा छ उहाँले नै हो 1800 वर्ष अगाडिदेखि रहिरहेको, पहिले अर्थ सेन्टरमा छ भनेर भनिन्थ्यो, अर्थको वरिपरि सबै कुरा छ भनेर भनिन्थ्यो, चर्चको सुप्रिमेसीले त्यसलाई एडभोकेट गरेको थियो, त्यसको अगेन्स्टमा कसैले पनि केही बोल्न सक्दैन थियो. कतिजना बीचमा पोइजनिङ भए, कतिजनालाई ग्रेभयार्डमा, कतिजनालाई यसमा ग्लेडिएटरमा लगेर चाहिँ नि किचेर अथवा त्यस्तो खालको हामीलाई थाहा छ ग्लेडिएटरमा के गरेर मारिन्थ्यो कैदीहरुलाई. त्यस्तो भयो. त्यसैले उहाँले आफ्नो होल लाइफमा उहाँको जुन हेलियोसेन्ट्रिक अर्थ सेन्टरमा छैन, सन सेन्टरमा छ भन्ने कुरा उहाँको पब्लिकेसनमा चाहिँ आएन, र उहाँको डेथ भएको मन्थमा मात्रै पब्लिश भएको थियो. सो दिस वाज अनफर्चुनेट. उहाँले डेटाहरुबाट नेक्स्ट स्लाइडमा केही कुराहरु लेख्छु. His heliocentric model means sun is at the center, with sun at the center of the universe, demonstrated that the observed motion of celestial objects, what we observe in the sky,
observed motions of celestial objects can be explained without putting Earth at rest in the center of the universe. भनेको अर्थलाई हामीले रेस्ट बनाउनै पर्दैन, अर्थ इम्पोर्टेन्ट होइन स्काईको अब्जर्भ गर्नको लागि, सन इम्पोर्टेन्ट हो भनेर उहाँले प्रुफ गर्नुभयो। पहिले यस्तो मोडेल थियो, सन सेन्टरमा छ, त्यसपछि अरू प्लानेटहरू यसरी घुमिरहेछ भन्ने थियो, सरी अर्थ सेन्टरमा छ, इभन सन पनि यहाँ घुमिरहेछ भन्ने छ, एउटा सन पनि यहाँ अर्बिट बनाएको छ। हामीलाई थाहा छ दिस इज जियोसेन्ट्रिक मोडल एन्ड दिस इज heliocentric model. Sun is at the center and this is Earth. यसको लागि उहाँलाई यो this is still a museum. If you go to पोल्यान्ड, क्राकोमा गयो भने पोल्यान्डको क्यापिटल नजिकै छ यो म्युजियम, स्टिल त्यहाँ छ। उहाँलाई धेरै समयसम्म बन्दी बनाएको थियो है, पब्लिस गराउन नदिएर। So his major contribution was based on the database compiled by ancients. अगाडिको जुन टल्मीदेखि नै जुन डेटाबेसहरू थियो त्यो डेटाबेसलाई उहाँले क्रिटिकली एनालाइज गरेर सुरु गर्ने मान्छे नै कोपर्निकस हुनुहुन्थ्यो र उहाँले टु बडी प्रब्लम सक्सेसफुली सल्भ गर्नुभयो, धेरै अब्जेक्टहरू लिएर अबाउट 800 प्रब्लम सल्भ गर्नु, प्रब्लमलाई डिल गर्नुभयो। त्यसपछि 3 बडीमा जानुभयो। सो 4 बडीमा उहाँ जानुभएको देखिँदैन, तर 3 बडी प्रब्लम उहाँले सल्भ गर्नुभयो, इन्क्लुडिङ अर्थ एन्ड एक्सक्लुडिङ अर्थ, अर्थलाई छोडेर पनि 3 बडी प्रब्लम। अनि त्यसबाट उहाँले सेन्टर अफ मास निकाल्नुभयो, विभिन्न कुराहरू निकाल्नुभयो। र यो इन्ट्रेस्टिङ यो सेकेन्ड पोइन्ट छ, यो पोइन्टलाई यति धेरै सोच्नु भएको छ, दिमागमा राख्नु भएको छ न्युटनले कि यो स्याउ खसेर न्युटनले ग्राभिटी थाहा भएको होइन। यो उहाँले युनिभर्सिटीमा कोपर्निकसकै डिटेल पढ्नुहुन्थ्यो है, टाइको ब्रेको डिटेल पढ्नुहुन्थ्यो। So first conclusion based on the analysis of database is there is no one center of all celestial circles or spheres. जुन celestial spheres धेरै हुन्छ भनेर भनिएको थियो नि, सबैको सेन्टर एउटै हुन्छ भनिएको थियो, एउटा सेन्टर छैन, फरक फरक सेन्टर छ। यसको भनेको हाम्रो सोलर सिस्टमको सेन्टर सन हो, सोलर सिस्टम भन्दा ठुलो स्केल लिदियो भने त्यसको सेन्टर अर्को हुन्छ। मिल्की वे ग्यालेक्सी लिदियो भने मिल्की वे ग्यालेक्सीको सेन्टर चाहिँ ग्यालेक्टिक सेन्टर हुन्छ, त्यहाँ सुपरम्यासिभ ब्ल्याक होल होला है। त्यसैले हामीले डिफ्रेन्ट रिजनको सेलेस्टियल स्फियरको सेन्टर डिफ्रेन्ट हुन्छ, कोसेन्ट्रिक सेलेस्टियल स्फियर होइन। दिस वाज अ भेरी बिग थिङ at that time. There is no one center of all celestial circles or even spheres. This is 2-dimensional, this sphere is 3-dimensional. And second point, you see, interesting point. The center of the earth is not the center of the universe, but only of gravity and of the lunar sphere. Gravity को center चाहिने earth हो भनेको उहाँले त gravity बुझिसक्नु भएको रहेछ नि त। This is given by Nicolaus Copernicus, but only of gravity. He also coined this name, gravity. Right? Gravity comes from the Polish language. Polish को certain graph लाई use गरेर बन्या हो। उहाँले सुरुमै सन अर्थ सेन्टरमा छैन, तर अर्थमा हामी छौँ, अर्थमा भएको ग्राभिटीको सेन्टर चाहिँ अर्थमै छ भन्नुभयो। एन्ड अल्सो द लुनार स्फियर भनेको चन्द्रमाको पनि लुनारको पनि लुनार स्फियर सम्मको सेन्टर यही भित्र छ है भन्नु। यसको मतलब he claimed this is not a planet, this is a satellite. Arko point, all the spheres revolve about the sun. This was very big point. This was against the church supremacy as their midpoint. And therefore, sun is at the center of the universe. यो तीनवटा कुरा उहाँले लाइफ भरि भन्न सक्नु भएन। यसको यहाँ मैले डिटेल लेखेको छु, कुन कस्तो कस्तो खालको डेटा एनालाइज गर्दा कुन प्यारामिटर उहाँले युज गर्नुभयो तपाईहरु यो हेर्नु होला। यो खास गरी हामीले पपुलर टकमा अथवा चाहिँ क्युरियोसिटीहरुलाई गर्नलाई undergraduate स्टुडेन्टहरुलाई यो काम लाग्छ। Ratio of earth distance from the sun to the height of the distant star is so much smaller than that the ratio of the earth's radius to its distance from the sun and that the distance from the earth to the sun. But यो सबै डेटा एनालाइज गरेर उहाँले डिफरेन्ट रेशियो, डिफरेन्ट रिलेटिभ पोजिसन, रिलेटिभ डिस्टेन्स, इभन रिलेटिभ भेलोसिटी यो सबै कुराहरु एनालाइज गरेर उहाँले कन्क्लुड गरेको कुराहरु हो, तीनटा कुरा। So this is still there. This is one of the very important touristic place as well as museum in Poland. Poland यो Nicolaus Copernicus को
यसको लागि एकदमै फेमस छ यो उहाँको पब्लिकेसन जुन डेथ पछि भयो दिस इज उहाँले राख्नु भएको थियो पब्लिस गरेर तर त्यसलाई बाहिर निकालेर पब्लिकली बोल्ने चाहिँ नि उहाँले स्टुडेन्टहरुले बोल्नुहुन्थ्यो है आफ्नो तीनटा कन्क्लुजन तर पब्लिकली बाहिर गएर अथवा गभर्नर भएर पनि नेसनलाई उहाँले भन्न सक्नु भएन so this was the place where he spent more than 30 years okay so Tycho Bhre he is the most important person कतिपयले के भन्छन् भने डिरेक्ट पछाडी चाहिँ यो फिजिक्सलाई यो सेफमा ल्याउने मान्छे चाहिँ टाइको ब्रे हो है डिरेक्टलाई धेरैले नम्बर 1 भन्छन् है एउटा डिबेट पनि छ प्रभावित तपाईहरुलाई मैले भनेको छु कि छैन 2000 मा टाइम्सले एउटा सर्वे गरेको थियो है म्यान अफ द सेन्चुरी अथवा साइन्टिस्ट अफ द सेन्चुरी भनेर भोटिङ गराएको थियो 1 इयर सम्म कम्प्लिटली भोटिङ गरायो र 2001 को जनवरीको सेकेन्ड इस्युमा त्यो भोटिङ त्यसको रिजल्ट भयो टाइम्सले गरेको थियो है त्यसको रिजल्ट भयो त्यो रिजल्टमा चाहिँ एक नम्बरमा obviously आइन्स्टाइन हुनुभएको थियो भोटिङ गर्दाखेरि भोटिङ गर्दा आइन्स्टाइन इज भेरी पपुलर एभ्रीबडी नोज आइन्स्टाइन सो आइन्स्टाइन बिकेम फर्स्ट सेकेन्ड थियो ग्यालिलियो हुनुभएको थियो ग्यालिलियो इज अल्सो पपुलर हामी कहाँ यदि धेरै छैन तर युरोपियन वेस्टर्न सोसाइटी अमेरिकन सोसाइटीमा ग्यालिलियो कन्ट्रिब्युसनहरु स्कुलमा एकदमै राम्रोसँग पढिन्छ र ग्यालिलियोले गरेको ल्याबोरेटरी ल्याब एक्सपेरिमेन्टहरु छ नि त्यो एकदमै फ्यासिनेटिङ छन् त्यो सानो सानो बच्चाहरुलाई सिकाइन्छ गरेर देखाइन्छ है so Galileo is also famous Galileo was second followed by Einstein and third was Newton interesting हेर्नु त आइन्स्टाइन ग्यालिलियो र न्यूटन मा पनि त्यसपछि टाइम्समा त्यसको थर्ड इस्युमा एउटा डिबेट स्टार्ट भयो डिबेटको टाइटल के थियो भने why 8 and 28 है भनेको त्यो जुन लिस्ट निस्क्यो नि त्यो लिस्टको अगेन्स्टमा धेरै जना गए र 8 मा एकजना पर्सनालिटी हुनुहुन्थ्यो र 28 मा अर्को हुनुहुन्थ्यो तिनीहरु किन 8 मा पर्यो उहाँ किन 8 मा पर्नुभयो र अर्को किन 28 मा पर्नुभयो भनेर डिबेट भएको थियो त्यो टाइटल हामीले सर्च गर्यो भने गुगलमा एकदम राम्रो राम्रो आर्टिकलहरु पाउँछौँ है why 8 and 28 मा हुनुहुन्थ्यो डिरेक हुनुहुन्थ्यो डिरेकलाई 8 मा राख्ने भन्ने कुरा हो डिरेक इज शुड बी नम्बर 1 उहाँ जस्तो इन्फ्लुएन्शियल फिजिसिस्ट इन्फ्लुएन्शियल नेचुरल साइन्टिस्ट कोही पनि छैन त्यति धेरै डिपमा अन्डरस्ट्यान्ड गर्ने र उहाँको कन्ट्रिब्युसन लङ लास्टिङ हुने है एक धेरैले भन्छन् धेरैले डिरेकलाई एडमायर आइन्स्टाइनको कम्प्यारिजन डिरेकको कम्प्यारिजनमा कुनै पनि फिजिसिस्टलाई नजिक पनि राख्न सक्दैन 8 मा हुनुहुन्थ्यो डिरेक त्यो पनि 8 मा पुग्नु भएको थियो टप 10 भित्र 28 मा हुनुहुन्थ्यो लान्डाउ हुनुहुन्थ्यो लेभ लान्डाउ रसियन फिजिसिस्ट त्यसलाई पनि धेरैले भन्छन् दा लान्डाउ शुड बी एट नम्बर 1 है सो why 8 and 28 भन्ने डिबेट भयो त्यस्तैमा त्यही लिस्टमा चाहिँ टाइको ब्रेको नाम पनि माथि थर्ड पछाडी फोर्थमा छ टाइको ब्रे सो हिज कन्ट्रिब्युसन इन टर्म्स अफ अब्जर्भेसन इन टर्म्स अफ एक्सपेरिमेन्ट्स इन टर्म्स अफ मेकिङ एक्सपेरिमेन्टल टुल्स उहाँ धनी हुनुहुन्थ्यो त्यो बेलामा टेलिस्कोप बनाएको थिएन नेकेड आइले नै स्काई हेरिन्थ्यो नेकेड आइले स्काई हेर्नको लागि उहाँले अब्जर्भेटरी बनाउनु भएको थियो इट्स भेरी बिग प्लेस यो अहिले छ युरेनिबर्गमा डेनमार्कमा हो यो उहाँ अब रोयल सोसाइटीको मेम्बर जस्तो हुनुहुन्थ्यो नजिकै हुनुहुन्थ्यो त्यसैले उहाँलाई किङले अफर गर्यो अब्जर्भेटरी बनाउनलाई यहाँनिर ह्युज बिल्डिङ देखिन्छ यो बिल्डिङ यहाँ भित्र यो नेकेड आईबाट हेर्ने एउटा प्रोभिजन राखेको छ थुप्रै इन्स्ट्रुमेन्टहरु छ म अलिकति देखाउँछु र चारवटा कर्नरमा क्यालिब्रेट गर्नको लागि नेकेड आईलाई क्यालिब्रेट गर्नको लागि अथवा भनौँ रेटिनालाई क्यालिब्रेट गर्नको लागि सिस्टम डेभलप गरेको छ है यहाँ अर्को फेरि अर्को डे टाइम क्यालिब्रेटरहरु छन् अर्को फेरि चारवटा यस्तो छ यो ह्युज एरियामा more than 500 स्टाफहरु डे टु नाइट काम गर्थे एस्ट्रोनोमरहरु अथवा भनौँ स्कलरहरु स्टुडेन्टहरु काम गर्थे दिस वाज द फर्स्ट अब्जर्भेटरी विदाउट लेन्स नेकेड आईले नै हेर्ने भएको अब्जर्भेटरी थियो उहाँले टाइको ब्रेले 44 इयर्स सम्म उहाँले सुत्नु भएन he observed stars star clusters planets moons comets satellite of different planets as well comets for about 44 years without losing a single night right compiled a very huge and a very accurate systematic database of nearby system with the help of naked eye उहाँले यसरी उहाँको यो सिट भयो यहाँ डिफरेन्ट रुमहरु देखिन्छ अर्को पनि इमेज होला यता
यहाँ रुमहरु देखिन्छ, यहाँ सबै स्कलरहरु काम गर्थे, धेरै इन्स्ट्रुमेन्टहरु यहाँ देखिन्छ है। अब यहाँ ठुलो एउटा स्केल छ, सेलेस्टियल स्फियर जस्तो शेपको स्केल छ। अनि अर्को इन्स्ट्रुमेन्टहरु उहाँले जुन यहाँ अब्जर्भ गर्ने यो डोम हो, यो डोम ओपन हुन्छ, डिफ्रेन्ट डिरेक्सनमा ओपन हुन्छ। त्यो एक खालको के भन्ने त्यो ढुङ्ग्रोहरु जस्तो पनि थियो, फोकस गरेर लाइट कम्पाइल गर्ने। उहाँले हरेक दिनको लागि डे टाइममा प्लान गर्नुहुन्थ्यो, आज यति घण्टा यता यो डिरेक्सनमा यो ग्रुपलाई हेर्ने, अर्को ग्रुपलाई हेर्ने, अर्को ग्रुपलाई हेर्ने, त्यहाँनिरको स्काई म्याप बनाउने र हरेक कुराहरूलाई ट्रान्सक्रिप्सनमा लिएर जाने उहाँको स्कलरहरु हुने गर्थे। आई सेड अबाउट 500 स्कलर्स वर देयर 500 राखेर उहाँले सिस्टमेटिक डेटाबेस थ्रु आउट नाइट फर अबाउट 44 years he compiled a huge database. This is his contribution. He is a great experimentalist. उहाँले धेरै कुरा एक्सप्लोर गर्नुभएको छ। डे टाइममा उहाँ प्लान गर्नुहुन्थ्यो, एक्सपेरिमेन्ट गर्नुहुन्थ्यो, नाइट टाइममा त्यसलाई अप्लाई गर्नुहुन्थ्यो है। र इम्पोर्टेन्ट कुरा के छ भने जोहानस केप्लरको ल्याबमा आउनलाई, सरी टाइको ब्रेको ल्याबमा अब्जर्भेटरीमा आउनको लागि केप्लरले कोसिस गर्नुभएको थियो। केप्लर चाहिँ नि डेनमार्कको होइन, उहाँ चाहिँ उहाँ प्रागको हो, चेकोस्लोभाकियाको हो है। आउन कोसिस गर्नुभएको थियो, तर उहाँले अलाउ गर्नु भएन। किन अलाउ गर्नु भएन त बेलामा थाहा भएन। तर पछि अहिले हामीलाई के थाहा छ भने केप्लर्स फर्स्ट ल, सेकेन्ड ल, थर्ड ल जुन आयो नि, त्यो टाइको ब्रेको डेटालाई चोरेर केप्लरले सबै डेटालाई लुटेर, यसमा एउटा ठुलो डिबेट र स्टोरी छ। टाइको ब्रेको डेटालाई केप्लरले लिएर जानुभयो र त्यही डेटालाई एनालाइज गरेपछि केप्लर सेकेन्ड ल आएको फर्स्ट टाइम, which is very important. And then after 7 years he included other data and added other data as well, and formulated other laws, Kepler's first and third law. So he has compiled data. उहाँले डेटा एनालाइज गरेर रिजल्ट चाहिँ ल्याउन सक्नु भएन। उहाँले डेटा कम्पाइल गर्ने र त्यसलाई रिपोर्ट लेख्ने, त्यो डेटाको नेचरलाई रिपोर्टिङ गर्ने, त्यो काम गर्नुहुन्थ्यो। Better remembered for the fact that his data provided the basis for the work of Johannes Kepler, or because of more colorful aspects of his life and death. उहाँको suddenly death भयो। यो डेथ गराउनको लागि पोइजनिङ गराउने केप्लरलाई पनि आरोप लागेको। अहिलेसम्म पनि त्यो केस रिजल्भ भएको छैन। 2005 मा पनि एक्चुअली फेरि कोर्टमा इभन चाहिँ टाइको ब्रेको डिएनएलाई, यसको रिमेन्सहरूलाई, उहाँको हेयरहरूलाई ग्रेभयार्डबाट निकालेर ल्याएर टेस्ट गरेको थियो विषेराहरू। अहिले 2005 मा जुन बेला म युएसमा थिएँ, पिएचडी सकाएर उता गएको थिएँ, त्यो बेलामा युरोपमा म बसेको ठाउँको नजिकै उहाँको ग्रेभयार्ड छ। त्यो ग्रेभयार्डबाट कोर्टले आदेश दिएको थियो त्यहाँबाट डिएनए टेस्ट गरौँ है। त्यो केस अहिलेसम्म रिजल्भ भएको छैन। तर त्यसको इभेन्ट म यहाँ भन्छु, यहाँ कलरफुल एस्पेक्ट्स अफ हिज लाइफ एन्ड डेथ पनि भनेर लेखेको छ। उहाँको born into a high nobility of his native Denmark in 1546, so before Newton, धनी परिवारमा जन्मिनुभयो। obviously he was groomed by his family, career at court, कोर्टमा उहाँको जब थियो, तर सबै कुरा छोड्नुभयो र उहाँको एकदमै प्यासोनेट हुनुहुन्थ्यो स्काईलाई हेरेर। त्यसैले उहाँले सिस्टमेटिक डेटाबेस कम्पाइल गर्नुभयो र यो डेटा जब उहाँको यो त्यो युरेनिबर्ग अब्जर्भेटरीबाट जब लग्यो नि, लग्दाखेरि 22 वटा घोडामा चाहिँ त्यो डेटा त्यो बेलामा पेपर नै हुन्थ्यो, अलिक मोटो खालको पेपर हुन्थ्यो है, नेचुरल प्लान्टहरू बनाएको। 22 वटा घोडामा चाहिँ टम्मा हालेर डेटा लगाएको थियो, किताबहरू अथवा नोटबुकहरू है लगिएको थियो र सबै प्रागमा लग्यो। निकोलस कपर्निकसले त्यो पाउनु है। सो दिस इज अ भेरी इन्ट्रेस्टिङ स्टोरी। अर्को पनि छ त्यसमा स्टोरी, त्यो मैले क्लासमा भन्ने गर्छु। हेर्नु, केप्लर जोहानस केप्लर है, उहाँलाई थाहा थियो, धेरै पहिलेदेखि नै थाहा थियो, टाइको ब्रेसँग डेटा छ, एकदमै सिस्टमेटिक डेटा छ। त्यो डेटालाई उहाँलाई एकदमै भित्र हुरुक्क भएको थियो त्यो डेटा एनालाइज गर्न। He had planned with mathematics and many other things. He has a very focused vision, Johannes Kepler. So he tried to get that data. He consulted with Tycho Bhre's group, even Tycho Bhre's Royal Society पनि consult गर्नुभयो। Tycho Bhre no, म आफै एनालाइज गर्छु, मेरै स्कलरले गर्छ भनेर अलाउ नै गर्नु भयो। उहाँको अब्जर्भेटरीमा पनि अलाउ गर्नु भयो। Okay, I move back to
that slide just for 5 minutes. एउटा कुरा मैले भन्न छोडेँ. Okay, better remember Tycho Bhre को लाइफमा दुईटा कुरा भएको छ. जुन कुरा टाइको ब्रेको तपाईले टाइको ब्रेको बारेमा पढ्ने बित्तिकै त्यो दुईटा कुरा आउँछ. सरले किन भन्नु भएन भन्नु होला, त्यसरी मैले अहिले मेन्सन गर्नु पर्यो. एउटा त उहाँको डेथसँग मिस्ट्री छ अहिलेसम्म. जस्तो अघि हामीले भन्यौ कोर्टमा अहिलेसम्म उहाँको डेथ कसरी भयो. उहाँको डेथ र अर्को चाहिँ ब्रेज नोज भन्ने, टाइको ब्रेको नोज, नाक, ब्रेज नोज भन्ने फ्रेज, त्यो फ्रेजै छ एउटा, ब्रेज नोज. त्यो अक्सफोर्ड डिक्सनरीमा तपाईँ पाउनुहुन्छ. त्यसको सेभरल मिनिङ्सहरू छ. ब्रेज नोज, टाइको ब्रेज नोज. ओके, टाइको छैन, ब्रेज नोज. त्यो के भएको नोजको कुरा म सबभन्दा पहिले भन्छु. दिस इज जस्ट अ स्टोरी. नोज, उहाँको नाक चाहिँ थिएन, नाकै थिएन, काटिएको थियो. नक्कली नाक लगाएको है. उहाँको पकेटभरि नाक हुन्थ्यो. सुनको नाक, चाँदीको नाक, डिफ्रेन्ट खालको स्टोनको, प्रेसियस स्टोनहरूको नाक, स्टोनहरू जडेको, हिरा जवाहरात जडेको टलक्क टल्किने है, त्यस्तो खालको नाक. र नर्मल नोजहरू पनि हुन्थ्यो, पकेटभरि हुन्थ्यो. उहाँले जो मान्छेसँग कुरा गर्ने हो, जो मान्छेसँग डिल गर्ने, त्यो अनुसारले नाक लाउनु है. रोयल सोसाइटीको मिटिङमा जाने, पार्टीहरूमा जाने, पियानो कन्सर्टमा जाने, यस्तो कुरा हुँदाखेरि त्यही अनुसारले नाक लाउनु. त्यो नाक कसरी गयो भने उहाँको अब्जर्भेटरीको जुन टप बिल्डिङमा, पहिलेको पुरानो बिल्डिङमा हुन्छ नि, यसरी बन्दुक यसरी राखेको हुन्छ है, तलवार पनि यसरी राखेको हुन्छ, सोर्डहरू यसरी राखेको हुन्छ है. अहिले त त्यतिकै पुरानो चिज भनेर यसरी झुन्ड्याएर राखेको हुन्छ. बन्दुक अहिलेको त्यसरी झुन्ड्याएको निकालेर हान्न खोज्यो भने एउटा पनि गोली निस्किँदैन है. पहिले त त्यो सबै भरेर राखेको हुन्थ्यो, बन्दुक पनि एकदमै भरेर राखेको हुन्थ्यो. त्यो त आपतकालीन बेलामा निकालेर गर्न भनेर राखेको हो, सोको लागि होइन त वास्तवमा हिस्टोरिकली. त्यस्तै तरवारहरू पनि जुन राखेको हुन्थ्यो नि, सोर्डहरू, तिनीहरू एकदमै धारिलो बनाएर एकदमै त्यो गरेर राखेको हुन्थ्यो. हरदम त्यसलाई चाहिँ केयर गरिन्थ्यो. त्यस्तै एउटा तलवार चाहिँ उहाँको अब्जर्भेटरीमा सबभन्दा माथि राखेको, ठ्याक्कै झर्यो नाइट टाइममा, अर्ली मर्निङमा. अनि त्यो सिधा कसो चाहिँ टाउकोमै बज्रेको भए त खतमै हुन्थ्यो. नाक पाछेर ताछेर लिएर गयो, नाकै भएन है. त्यसैले त्यो अल्टरनेटको लागि उहाँले थाहै हुन दिनु भएन धेरै समयसम्म. उहाँले नाक बनाउन लाउनु भयो, उहाँ डिसपियर हुनुभयो अबाउट अ विक. त्यसपछि उहाँकै ल्याबोरेटरीमा नाकहरू बन्यो, डिफ्रेन्ट टाइपको नोज भन्नु. ब्रेज नोज भनेको फ्रेजै छ. त्यसको डिफ्रेन्ट लिटरली मिनिङ पनि छ. भनेको नाक भनेको के हो, नाक राख्ने भने के हो, नाक देखाउने भने के हो, नाक खस्ने भने के हो, नाक उठाउने भने के हो भन्ने कुरा कनेक्ट गरेका छन् त्यहाँ. ओके, दिस इज अ कलरफुल एस्पेक्ट अफ हिज लाइफ. यसलाई ब्रेज नोज भनेर मेन्सनै गरिन्छ है. एन्ड हिज डेथ चाहिँ उहाँको सडनली भयो. उहाँले एउटा, उहाँ रोयल सोसाइटीको मान्छे होइन, उहाँले एउटा चाहिँ रिलिजियस, प्रोबाब्ली इस्टरमा आऊ कि क्रिसमसमा आऊ, त्यसको अगाडि पछाडि उहाँले एउटा पार्टी दिनुभएको थियो है. उहाँ त्यो ओभियसली पोलिस अथवा पोलिस पार्टीहरू भनेको हाई सोसाइटीको पार्टीहरू भनेको रसियन हाई सोसाइटीको पार्टीहरू जस्तो हुन्छ. तपाईँहरूले रसियन बुकहरू अथवा इस्ट युरोपियन बुकहरू, नोभेलहरू पढायो भने त्यहाँ देखिन्छ. इट्स भेरी इम्पोर्टेन्ट. पियानो बजाइरहेका हुन्छन् होइन, एकदम होल फ्यामिली क्लासिक ड्रेसमा है, एकदमै फर्मल ड्रेसमा टक्क पार्टीमा जान्छन्. होल रातभरि पार्टी हुन्छ. होस्ट जहिले पनि एकदमै बस्या हुन्छ सेवा गर्नको लागि. त्यस्तै खालको उहाँले पार्टी गर्नुभयो. त्यो पार्टी स्टार्ट भयो, पार्टी बिहानसम्म चल्यो. पार्टी चल्दाखेरि उहाँ अब्जर्भेटरीमा पार्टी दिनुहुन्थ्यो. त्यो युनिभर्सकै चाहिँ पिन पोइन्ट भन्ने छ लोकेसन, पिन पोइन्ट लोकेसनमा पार्टी थियो है. काम पनि प्रोबाब्ली गर्नुहुन्थ्यो. त्यसको अर्ली मर्निङमा चाहिँ सडनली उहाँको डेथ, पार्टीको अर्ली मर्निङमा. त्यसपछि उहाँको बडी निलो भयो है. त्यसपछि किङको त्यहाँ चेक गरे किन यो डेथ भयो भन्दाखेरि युरिन इन्फेक्सन भयो भन्ने थाहा भयो. यसको मतलब के हो भने युरिनरी ब्ल्याडर चाहिने जुन थियो त्यो ब्लास्ट भयो, फुट्यो र जिउभरि सबै तलदेखि माथिसम्म युरिन इन्फेक्सन भएर त्यस्तो भयो. अब त्यो पार्टीमा कसैले भन्छन् कि निकोलस कपर्निकस पनि आउनुभएको थियो. जोहानस केप्लर पनि हुनुहुन्थ्यो. कपर्निकस त अगाडिको हुनुभयो. केप्लर पनि आउनुभएको थियो. केप्लरको 5 जना मान्छेहरू आएको भन्ने खालको त्यो कोर्टमा चाहिँ त्यसको एभिडेन्सेसहरू पनि छ. सो आई डोन्ट वान्ट टु गो टु द डिटेल. तर जोस उहाँको त्यो पार्टीमा अर्ली मर्निङमा युरिन इन्फेक्सन भएर केप्लरको फेभरकाले
के भन्छन् भने यो युरिन इन्फेक्सन नेचुरली भएको उहाँको हुनसक्छ उहाँले च्याप्नुभयो धेरै होइन पार्टीको बेलामा च्याप्नुभयो इग्नोर गर्नुभयो उहाँ अब्जर्भेटरी पनि रन गर्नुहुन्थ्यो त्यहाँ नजिकै है अनि त्यसले गर्दाखेरि उहाँको चाहिँ एकदम अप्पर लिमिटमा पुग्यो त्यो ब्लास्ट भयो उहाँले थाहा पाउनु भएन एकैचोटि ब्लास्ट भयो अचेत हुनुभयो भनेर भन्छन् कसैले भन्छन् होइन त्यो पोइजनिङ भएर चाहिँ त्यस्तो भएको र उहाँको ग्रेभयार्डमा रिमेन्सलाई 2005 मा पनि डिएनए टेस्ट गरेको थियो टेस्ट भिसेरा टेस्ट डिएनए टेस्टहरू गरेको थियो है टाइको ब्रे सो ही इज भेरी फेमस इन युरोप इन होल युरोप एभ्रिबडी नोज टाइको ब्रे इभन सानो स्टुडेन्टहरू पनि स्कुलदेखि नै टाइको ब्रेको कन्ट्रिब्युसन चाहन्छ उहाँ जस्तो एक्सपेरिमेन्टलिस्ट उहाँ जस्तो डेडिकेटेड पर्सन एकदमै फाइन पर्फेक्सनमा गएको मान्छे जोहानस केप्लर माथि ठुलो आरोप यही एउटा आरोप छ त्यो आरोप हटेको छैन उहाँले कसरी पाउनुभयो त डेटा उहाँले लेख्नु भएको छ दिस इज बिकज आई एनालाइज टाइको ब्रेज डेटा त्यो डेटा अर्कै सहरमा छ त्यो किङले त्यसलाई राखेको छ त्यो डेटा कसरी रातारात एकैचोटि चेकोस्लोभाकियामा पुग्यो चेकोस्लोभाकिया बोर्डर हो 200 किलोमिटर होला कसरी पुग्यो त्यो डेटा एनालाइज गरेर सो जोहानस केप्लर was a German mathematician. He born in Germany. He lived in Prague, in Czechoslovakia. Astronomer. Also the astrologer. एउटा important aspect के छ भने astrologer उहाँले चाहिँ रोयल सोसाइटीहरुको किङहरुको क्वीनहरुको हात पनि हेर्नुहुन्थ्यो जोहानस केप्लरले जबकि उहाँभन्दा अगाडिकाहरु निकोलस कपर्निकस एक्सेट्राहरुले कहिले पनि यो कुराहरु हिस्ट्रीमा केप्लर स्टार्टेड दिस सॉर्ट अफ थिङ एस्ट्रोलोजी है अनि उहाँ त्यसबाट नजिक आउनुहुन्थ्यो डिफरेन्ट ही इज अ भेरी क्लेभर पर्सन अ भेरी ट्यालेन्टेड पर्सन and he has a very pinpoint vision regarding celestial mechanics. His Kepler's law is simply, you know, Kepler's law la padda Newton le kati enjoy garnu Newton extended his law, particularly third law Newton extended. A key figure in 17th century scientific revolution. He is the best known for his laws of planetary motion. You know this, you have studied this at up to bachelor level. Even masters classical mechanics Kepler's law, different formulation even Hamilton-Jacobi formulation Kepler's law verify. So his works provided one of the foundations for Isaac Newton's theory of universal gravity. So he's very important person. Kepler's contribution हेर्न पाइन्छ इटालीमा पनि युनिभर्सिटी पाडुवा यो मैले धेरै समयसम्म बसेको अब्जर्भेटरी जुन अब्जर्भेटरी म देखाउने गर्छु एस्ट्रो सबभन्दा पहिले मैले आसियागो अब्जर्भेटरीमा धेरै कुरा लर्न गरे भनेर त्यो आसियागो अब्जर्भेटरी युनिभर्सिटी अफ पाडुवाको अन्डरमा छ यो इटालियन आसियागोको नजिकैको ठुलो युनिभर्सिटी हो ओके so this is something about this is okay I have this is Kepler's table Kepler's हातले he is so fine in sketching यो उहाँले आफै हातले स्केच गर्नुभयो उहाँले ग्राफ पेपर आफै बनाउनु है he is very fine in working with he has developed tools his tools सानो टुलहरु उहाँले डेभलप गर्नु टेबलमा राख्नुहुन्थ्यो obviously मार्केटमा पनि टुल अवेलेबल हुन्थ्यो तर उहाँले प्रिसाइज टुल आफूलाई बनाउनु भएको थियो यो सबै केप्लरको टेबल धेरै पाइन्छ यो केप्लरको वर्कको उहाँले धेरै अरु एरियामा पनि स्केचेसहरु गर्दिनुहुन्थ्यो रोयल सोसाइटीहरुको लागि अरु मेम्बरहरुको लागि है यो चाहिँ सेलेस्टियल मेकानिक्स दिस इज केप्लर's table केप्लर's work okay so Ptolemy's contribution we study Ptolemy's contribution because of his contribution we have a relation given by Pogson that is relation between apparent magnitude at least okay he modified the concept on the basis of database previous database and later he compiled a very systematic database on the basis of this database Kepler Kepler discovered Kepler's law and he completed celestial mechanics this man Galileo ले सबै कुराहरुलाई एउटा फ्रेममा राख्नुभयो त्यसपछि celestial mechanics भन्ने बुक चाहिँ आउन थाल्यो फर्स्ट बुक को अथर उहाँ नै हो त्यसपछि त्यसैलाई सिस्टमेटिकली एक्सटेन्ड गरेको यो सबै कुरालाई एक्सटेन्ड गरेको फर मोसन फर ग्रेभिटेसन यु नो दिस 1634 1665 है
यसरी सेलेस्टियल मेकानिक्स डेभलप हुँदै अल्टिमेटली क्लासिकल मेकानिक्सतिर पुगे देखिन्छ, एटलिस्ट न्युटोनियन मेकानिक्ससम्म। तर क्लासिकलसम्म पुग्नको लागि अझै धेरै कुराहरू, जस्तै जियोसेन्ट्रिक, हेलियोसेन्ट्रिक, कन्भर्टेड, he said heliocentric, he again modified, he said टेक्योनिक सिस्टम। यो अलिकति यो सिस्टम चाहिँ इम्पोर्टेन्ट छ केही कन्टेक्स्टहरूमा, खास गरी लार्ज स्केलमा गइदियो भने हेलियोसेन्ट्रिक एक्जिस्ट हुँदैन। तपाईँलाई थाहा छ सोलर सिस्टमको सेन्टर पो सन हो त, सोलर सिस्टमभन्दा पर गयो भने कहाँ सन हुन्छ है। तर यो चाहिँ अलिकति वर्क गर्छ, केही एक्सटेन्डेड सिस्टममा पनि वर्क गर्छ, ग्लोबल सिस्टममा वर्क गर्दैन, यो होल ग्यालेक्सीमा गयो भने फेरि फर्दर वर्क गर्दैन। So he advocated heliocentric, and heliocentric. Newton also advocated what Nicolaus Copernicus suggested or verified. Okay. अब म केही कुरा, यो न्युटनको कुरा त तपाईँ हामीले यति पढाएको छौँ, so you don't need to explain this. So you all know his contributions. Okay. अब 1665 मा न्युटनको कन्ट्रिब्युसन भयो, त्यसपछि 1920 सम्मको कुरा के भयो ब्रिफली डिस्कस गर भनेर। ब्रिफ हिस्ट्री अफ एस्ट्रोनोमी भनेको चाहिँ धेरै अगाडि बिफोर क्राइस्ट मेसोपोटामियन एजदेखि लिएर 1920 सम्म डिस्कस गर भने हो, जुन बेलासम्म क्वान्टम मेकानिक्स आउन थाल्यो, क्वान्टम मेकानिक्स इस्टाब्लिस भयो। Okay, so in between there were many very strong physicists, you know, the contribution of D'Alembert, Lagrange, to make Newton's laws of motion or Newton's laws of gravitation more general. Right? Hamilton's contribution is always important. यो सँगसँगै केही रिलिजियस अर्डर पनि सँगसँगै काम गरेको थियो। रिलिजियस अर्डर कम्प्लिटली नलाउड भइसकेको थिएन, बेला बेलामा टाङ अड्काउने भनौँ त्यो कुराहरू हुन्थ्यो, तर फिलोसफरले त्यसलाई ह्यान्डल गर्थे। फर्चुनेटली फिलोसफर वर देयर, सो दे बेटर ह्यान्डल रिलिजियस अर्डर टु मेक आवर साइन्स अर नेचुरल साइन्स एज अ रियल साइन्स, यसलाई सेन्ट्रल डोमेनमा ल्याउने काम फिलोसफरले गरे हुन्। ओके, 1920 मा आउँदाखेरिको कन्ट्रिब्युसनहरू म के यहाँनिर देखाउन खोज्छु। सो दिस इज भेरी इम्पोर्टेन्ट पर्सन। हु इज दिस पर्सन? कसैले भन्नुहोस् त फोटो हेरेर को होला? उहाँ तुरिनमा हुनुहुन्थ्यो इटालीमा, त्यसपछि बर्लिन जानुभयो जर्मनी, त्यसपछि उहाँले फ्रान्स जानुभयो, धेरै समयसम्म फ्रान्समा बस्नुभयो। फ्रान्सको फ्रेन्च एकाडेमीको धेरै लामो समयसम्म उहाँ डाइरेक्टर हुनुहुन्थ्यो र उहाँकै निर्देशनमा एफिल टावर बन्यो त्यो बेलामा। एफिल टावरमा जुन खालको इक्वालिटी छ, जुन खालको मेकानिक्स छ, इट वाज रियली अमेजिङ। ओके, कसैले अन गरेर भन्नुहोस् त भाइ, अन गर्न सकिन्छ होला? हु इज दिस पर्सन? ओके, अब मैले यस्तो देखायो भने त नामै आइजान्छ। ओके, so he is Lagrange actually. You know, Lagrange को एउटा बुक छ, अहिलेसम्म सबभन्दा गाह्रो बुक भनिन्छ। When Lagrange published his book, this is actually mechanics, story of mechanics, analytic story of mechanics. In 1788, it formed one of the high points in the history of mechanics. He was very proud having written a systematic exposure of mechanics without a single figure. यो बुकमा एउटा पनि फिगर छैन, इक्वेशन्सहरु छ। obviously the book was difficult to read. यसलाई म अहिलेसम्म सबभन्दा डिफिकल्ट बुक भन्न भनिन्छ है। Obviously the book was very difficult, र fortunately this book was in our central library. यो बुक मैले, त्यो बुक तपाईले खोज्नु भयो भने त्यहाँ देख्नुहुन्छ, धेरै थोरै लिएर जान्छन्, धेरै पहिले मैले पढ्दाखेरि लिएर गएको पनि त्यहाँ इस्यु गरेको पछाडी लिस्ट हुन्छ, त्यो देखिन्छ है। दिस इज English translation is available. It has 2 volumes, 2 volume. Obviously, this book was difficult to read and was not a sales success. त्यति सक्सेस भएन, तर अहिले पनि त्यो बुकलाई इम्पोर्टेन्ट मानिन्छ। किनभने because of he said Newton's laws of motion is not capable to deal with the generalized system. भनेको mass cannot be concentrated at a point. न्युटनको इक्वेशनहरु अप्लाई गर्दा के हुन्छ भने एउटा कुनै बडी छ भने त्यसको सेन्टर अफ मासमा ग्रेभिटी एक्ट हुन्छ भन्ने छ, सेन्टर अफ मासमा मात्रै एक्ट हुन्छ भन्ने छ, त्यो कन्सेप्ट युज गर्छौं। He said this is not realistic. So mass should be, you should generalize the position, you should generalize the mass, you should introduce generalized coordinates. So generalized coordinates is extremely important. Generalized coordinate ले constraint लाई पनि अलाउ गर्दिन्छ, जस्तो टाइपको constraint भए पनि त्यसलाई अलाउ गर्दिन्छ, त्यसलाई त्यसको रोल प्ले गर्ने ठाउँ दिन्छ।
त्यो बाहेक मुख्य कुरा चाहिँ न्युटोनियन कन्सेप्ट सेन्टर मास कन्सेप्टलाई उसले चाहिँ ब्रोड सेन्समा हेर्छ. So what he contributed? He's contributed number theory, calculus of variation. Obviously, you know this. Theory of probability is because of Lagrange. You know, mathematics of person probability theory because of Lagrange. And also satellite of Jupiter, he observed or he calculated radius and revolution period or rotation period of satellites of or moons of Jupiter. 4 moon to बेलामा देखिया थियो. अहिले त हामीलाई थाहा छ 28 moons. He solved three-body problem. Many also solved Earth, Sun, Moon problem. Liberation of Moon, he verified through his mathematics, solved many problems of algebra. So he is extremely important person. उहाँ भन्दा अगाडि युलर हुनुहुन्थ्यो probably यो पेरिस एकाडेमीको डाइरेक्टर अफ म्याथमेटिक्स भनेको सबभन्दा ठुलो पोजिसन थियो एकाडेमिक पोजिसन फ्रान्समा. त्यही पोजिसनमा हुनुहुन्थ्यो. पहिले युलर हुनुहुन्थ्यो, त्यसपछि Lambert probably. Academy of Sciences in Berlin, where he stayed for about 20 years, producing a large body of work and winning several prizes of French Academy. Okay, so he planned, he contributed Eiffel Tower, so obviously he should climb Eiffel Tower with prominent scientists. Yes, so Lagrange is one of the 72 prominent French scientists who were commemorated on plaques at the first stages of Eiffel Tower when it's first opened. Udghatan garदाखेरि अब यो historical कुरा हो. Okay, so this is contributed by Newton. Newton said rate of change of momentum is proportional to force. And after 70 years, Euler wrote F equals to ma. Newton ले लेखेको चाहिँ यो हो, F equals to ma भनेर लेख्नु भएको चाहिँ युलरले हो. त्यो पनि न्युटनको 70 वर्ष पछाडि लेख्नु भएको है. अब यहाँबाट यहाँसम्म आइपुग्नलाई लेग्रेन्ज इक्वेसन अफ मोसनमा आइपुग्नलाई दुईटा एकदमै इम्पोर्टेन्ट कुराकानी भयो, जसमा कन्ट्रिब्युसन ली अलाम्बर्टको र लेग्रेन्जकै छ मेन कन्ट्रिब्युसन. फर्स्ट इज प्रिन्सिपल अफ लिस्ट एक्सन. प्रिन्सिपल अफ लिस्ट एक्सन फर म्याटर and second is concept of generalized coordinates. This is essential. Lagrange equation of motion is nothing. That is Newton's second law. You should remember this. Newton's second law in differential form, considering generalized coordinates, allowing all sorts of constants. Okay, and also considering principle of least actions, not only for matter, also for the photon. You know, matter always chooses that path for which the action is minimum. This is principle of least action for matter. Matter always chooses that path for which the action is minimum. And light always chooses that path for which the transient time is minimum. Light ले चाहिँ नि छिटो बाटो खोज्छ, matter ले चाहिँ सजिलो बाटो खोज्छ. यो छिटो र सजिलोमा फरक छ. Light ले चाहिँ गाह्रै बाटो भए पनि, अप्ठ्यारै बाटो भए पनि छिटो पुग्ने बाटो खोज्छ. So these are the principal least action for light and matter, or radiation and matter. Matter chooses that path for which the action is minimum, for which the transient time is minimum for light. Okay, so these two concepts accommodates in Lagrange equation of motion. You know this, Lagrange equation of motion is usually deal in configuration space. So where you can transform point transfer is possible. So you need lots of data. You need lots of points. If you have lots of points, you can transform it to another system. So lots of points means information regarding generalized coordinates of those points, generalized position, generalized velocity, momentum, whatever you need. Okay, so path transformation is not possible in configuration space. For path transformation, you should move forward to phase space. Phase space is path transformation. Okay. This is Lagrange equation of motion. You all know this, and you know this is the minimal. T minus V is Lagrangian, and you know this total energy is T plus V. So T plus V is Kennedy plus potential energy, total energy. Only if this is not total energy all the time. If this condition is satisfied, then you can say Hamiltonian is T plus V. So Hamiltonian equals to total energy or T plus V if coordinate transformation equation is independent of time, and if
this E or Hamiltonian does not contain time explicitly. यो दुईटा कन्डिसन सेटिस्फाई भएको छ भने Hamiltonian total energy हो, otherwise Hamiltonian total energy होइन. You should remember this. So this is the minimal condition for where you have Lagrangian. You should remember this is the minimal, and this minimal is defined in terms of action. This is action principle. So this is very important, very beautiful relation developed by or proposed by. You see, these are the coordinates, generalized coordinates. Q is for position, this is velocity. They are in equal footing. Equal footing means they are independent, almost independent. I should say almost independent. In quantum mechanics, we make it completely independent. Linearly independent नै बनाइदिन्छौँ लिनियरमा राखेपछि. तर क्लासिकलमा अलमोस्ट इन्डिपेन्डेन्ट बनाउँछ. अलमोस्ट किनभने त्यो कन्स्ट्यान्टले रोल प्ले गर्ने हुन सक्छ. त्यो कन्स्ट्यान्ट राखिदियो भने चाहिँ इन्डिपेन्डेन्ट भइजान्छ, टुक्रिन्छ त्यो. Okay, so this is you have studied this. I recommend this. You should remember something very strongly. Certain कुराहरु चाहिँ हामीले दिमागमा राखिरह्यो भने हाम्रो त्यसमा स्टिक भइरह्यो भने ट्रु कुरामा स्टिक भइरह्यो भने हाम्रो कन्सेप्ट चाहिँ राम्रो हुँदै जान्छ, जहाँ जुन पनि ठाउँमा काम लाग्छ. Lagrange equation of motion को propertiesहरु, you know this. This is second order differential equation. So this is same for both conservative and non-conservative system. So this equation can be applicable for all sorts of system, whether conservative or non-conservative. This is valid for both inertial and non-inertial system. So this is the beauty of Lagrange equation of motion. And it is free from general Cartesian coordinate system because you have applied generalized coordinate system. So it is completely free from Cartesian coordinate system. Free from constant forces because you can apply your constant, your situations. That's why it is free from constant forces. Constant forces नहुँदाखेरि त completely independent हुन्छ है. So you know this. So but this can be explained, this can be expressed only in configuration space where only point transformation is possible. Path transformation is not possible. So there are some problem with this equation. One problem is point transformation, and another problem is this is second order differential equation. That's why you need to integrate twice. So you need to integrate twice means you need two integration constant. So you need lots of information to solve lots of boundary condition, or say the information or impulse function to solve Lagrange equation of motion. So okay. Now I move to this person. This is another great person. Nicolaus Copernicus जस्तै मानिन्छ यहाँलाई पनि. Who is this person? कसैले भन्नु त? उहाँ आयरल्यान्डको डब्लिनमा हुनुहुन्थ्यो. इङ्ल्यान्डमै धेरै बस्नुभयो, डब्लिनमै आयरल्यान्डमै बस्नुभयो. उहाँ जर्मन अथवा अरू कन्ट्री जानु भएन. जर्मनमा त्यो बेला नेचुरल साइन्स एकदमै स्ट्रङ हुन्थ्यो, इस्ट युरोपमा स्ट्रङ हुन्थ्यो. So who is this person? His contribution तपाईहरु आफै आफ्नै मनभित्र नै पत्ता लगाउन खोज्नु है. Okay, so because of this person we have geometrical optics. जुन हामी स्कुलमा पढ्छौं नि रे लाइटहरु बनाएर geometrical optics, जुन u र v र f को बीचको focal length, objective object distance, image distance हरुको बीचको रिलेसन हुन्छ नि, त्यो सबै कन्ट्रिब्युसन उहाँको एक्सपेरिमेन्टल with experimental verification. So what is the meaning of virtual image, real image? He first coined, verified in his laboratory. And he is very strong mathematician. He proposed this term, quaternion. Quaternion भनेको complex number को generalization हो. हामीले complex number लेख्दा z equals to a plus ib लेख्छौं हैन. अब यसलाई generalize गरिदिए भने यो त I एउटा मात्रै complex form छ त्यहाँ. एउटाबाट दुईटा भेक्टरलाई मल्टिप्लाई गरिदिए भने दुईटा भेक्टर कम्प्लेक्स प्लेनमा राखेर मल्टिप्लाई गरिदिए भने क्वाटरनियन चाहिन्छ भनेको z को जेनरलाइजेसन फर्म चाहिन्छ. This is he proposed or he developed this quaternion concept. Complex number त पहिलेदेखि नै थियो है. Versor is the prime version or say the preliminary version of tensor. Versor calculus भन्ने पनि हुन्छ. Versor algebra sorry. क्याल्कुलस त त्यो बेलामा थिएन, थियो त न्युटनले कन्ट्रिब्युट गरेको थियो, यसमा थिएन. Versor coining the word tensor, he coined this word tensor. उहाँले केही गर्नुभयो, स्टार्ट गर्नुभयो, टेन्सरको केही ट्रान्सफर्मेसनहरु लेख्नुभयो, कन्ट्राभ्यारिएन्ट कोभ्यारिएन्ट लेख्नुभयो. कन्ट्राभ्यारिएन्ट लेख्नु भएन उहाँले, कोभ्यारिएन्ट मात्र लेख्नु.
Uh, this person, because of this person, we say, or he defined vector field. There was only scalar field before this. And also the universal algebra. You अहिले पनि म्याथमेटिक्समा एकदमै कम्प्लेक्स भनेर पढ्छन् मास्टर्स गर्नेहरूले युनिभर्सल अल्जेब्रा अनि यो पनि आइकोसियन क्यालकुलस भन्ने अहिले पनि एक्जिस्ट गर्छ म्याथमेटिक्समा पढ्छन् फिजिक्समा कतै युज भएको छैन मलाई थाहा भए अनुसार है and this is the very famous thing that you have studied because of him we have this sort of canonical transformation. Canonical form means diagonalized form. कुनै म्याट्रिक्सलाई डायगोनलाइज गरे भने क्यानोनिकल फर्ममा जान्छ. ओके उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्थ्यो. At the age of 3 his uncle discovered that he had a remarkable ability to learn languages. उहाँ त लिङ्ग्विस्टिक एकदमै स्ट्रङ हुनुहुँदो रहेछ. जुन पनि ल्याङ्ग्वेज एकचोटि सुन्यो भने भित्रैबाट सबै बुझ्ने एकचोटि दुईचोटि तीनचोटि सुन्यो भने त्यसको स्क्रिप्ट पनि लेख्न सक्ने है. At the age of 17 he learned 21 languages. 17 वर्षको उमेरमा including Hebrew भनेको यो इजरायलको ज्यूजहरुको ल्याङ्ग्वेज हो हेब्रू, पर्सियन Iranian language हो, Arabian language, even Indian, even Sanskrit, and even Malayalam. Malayalam is one of the difficult languages that we have in this region. So at the age of 17 he learned 21 languages. Linguistic पनि उहाँ एकदमै हुनुहुन्थ्यो. Who is this person? Probably now you can say he has a great contribution to classical mechanics. He is Hamilton. So his major contribution is these. These are the secondary contributions. Hamilton's equation of motion, Hamilton's function, Hamilton's characteristic function, and Hamilton-Jacobi equation. So because of such person, we have a very good foundation for celestial mechanics. Ultimately, this becomes philosophy for classical mechanics. Okay, still the importance of classical mechanics is, you see, amazing. It's a very important domain. And so this sort of relation. This is given by D'Alembert, and this is say Hamilton's equation of motion. This is first order differential equation. So you all know about this. I don't want to go to the detail, but only two things. Configuration space-मा चाहिँ point मात्रै ट्रान्सफर्मेसन हुन्थ्यो. Point ट्रान्सफर्मेसनलाई पाथमा लगाउनलाई होल पाथै ट्रान्सफर्म गर्नको लागि चाहिँ फेज स्पेस चाहिन्छ. So he stressed, because Hamilton's equation of motion is applicable in phase space. So you can transfer even if you have two data from initial point to final point, you can create path. You can create all possible path. You can create shortest path, or you can create the path which which satisfy principle of least action for particle and for matter. Say for particle and radiation. Okay, so this. I have written this only 3 points here. Hamilton's equation of motion. This is obviously first order differential equation. That's why you need to integrate once, and the canonical transformation is possible through this equation. Also, you can construct different types of identity and bracket, Lagrangian bracket, and Jacobi identity using for several purposes. And Hamilton is total energy only if blah blah two conditions are satisfied. Okay, मैले Hamiltonको दुईटा कन्ट्रिब्युसन यहाँनिर देखाउन खोजेँ मैले, किनभने स्टिफन हकिन्सले लेख्नु भएको छ आइन्स्टाइनको स्पेस टाइमको कन्सेप्ट आइन्स्टाइन भन्दा धेरै पहिले लगभग 100 वर्ष पहिले ह्यामिल्टनले नै भनिसक्नु भयो. आइन्स्टाइनको स्पेस टाइमको मिन्कस्कीज स्पेसको कन्सेप्ट है. दिस इज फ्रम ह्यामिल्टन्स बुक. यो बुककै लाइन लेखेको छ, टाइम इज सेड टु ह्याभ ओन्ली one dimension. He has written it here, and space to have 3 dimensions. The mathematical quaternion, he linked with he tried to generalize complex number. Mathematical quaternion part takes both these elements. In technical language, it may be said to be time plus space, or space plus time. And in this sense, it has, or at least involves, a reference to 4 dimensions. This is written by Hamilton in the year 1854. And later, in the year 1908, Einstein proposed space-time. Theoretically, he proposed theoretically
अरु कसैले भेरिफाई गरे एक्सपेरिमेन्टली तर त्यो भन्दा धेरै पहिले अनि again he has written here, he adds, and how the one of time of space the three might in the chain of symbols griddled be. It's like a poem. It's written by Hamilton. अर्को इम्पोर्टेन्ट कुरा छ 1912 मा हेजनबर्गले अनसर्टेनिटी प्रिन्सिपल दिनु 12 मा है you all know this. These canonically conjugate variables do not commute. What he said in the year 1854, in the same year, he has written in the same book, probably, canonically conjugate variables should be placed in the equal footing in order to get the picture of whole path of the dynamical variables. So it means, he said, if you put these two variables in equal footing, then you can see the whole path. You can have a complete picture, means including uncertainty. So he has written these things in his way, in his mathematical way, also the space-time system. That's why, okay, I should say, do not forget this. है यो कुरा चाहिँ तपाईले कहिले पनि नबिर्सनुस् त Hamiltonian भनेको कुरा नि Hamiltonian is the name of both a function, classical मा function भन्छौ, and an operator, quantum मा Hamiltonian operator हुन्छ, and a term in mathematics. Mathematics a term हुन्छ. Classical mechanics मा Hamiltonian function, quantum मा obviously operator. Math मा पनि यसको युज हुन्छ. र Hamilton को contribution लाई लिएर Stephen Hawkingले 2005 मा भन्नुभएको थियो, लेख्नुभएको थियो, 21st century will be the century of Hamilton, not of Einstein. त्यसैले अहिले हेरौँ न हाई एनर्जी फिजिक्समा जाउँ, लो एनर्जीमा जाउँ, एक्सट्रिमली लो टेम्परेचरमा जाउँ, जहाँ पनि सबभन्दा पहिले सिस्टमको हेमिल्टनियन डिफाइन गरिन्छ अनि त्यो हेमिल्टनियनलाई सल्भ गरिन्छ डिफ्रेन्ट वेबाट हेमिल्टनियनले लेख्न कोसिस गरिन्छ जहाँ पनि है. So that's why probably he said 21st century will be the century of Hamilton, not of Einstein. So यस्ता मान्छेहरूले 1965 न्युटनको कन्ट्रिब्युसन देखि लिएर 1920 सम्म क्लासिकल मेकानिक्स लाई एकदमै स्ट्रङ बनाउनु हो, एकदमै फाउन्डेसन स्ट्रङ बनाउनु है. र 1920 मा एउटा डिबेट स्टार्ट भयो. So now I don't want to go to the debate, I will stop it here. If you are interested, you can go through the debate. ग्रेट डिबेट भनेर टाइप गरेर आफ्नै इन्ट्रेस्टको लागि पढ्नुस्. त्यहाँ धेरै इस्युजहरू छ, कुनै इस्युमा तपाईँ इन्ट्रेस्ट क्रिएट गर्नुहोस्, आर्टिकलहरू लेख्नुहोस्, पब्लिस गर्नुहोस् है, पपुलर आर्टिकलहरू लेख्नुहोस्, अथवा चाहिँ इभन टर्म पेपरको लागि पनि अप्सन्सहरू छ. त डिबेटमा भएको इस्युजहरूको कुराहरूलाई लिएर तपाईँ एक्सप्लोर गर्नुहोस्. केहीमा अब्जर्भेसनल डेटा चाहिन्छ, केहीमा चाहिँ एक्सपेरिमेन्टल डेटा चाहिन्छ है. स्टिल मेनी पिपल वर्क्स, अल्सो दि स्कुल चिल्ड्रेन दे अल्सो वर्क. This is in physics, the great debate, also called Shapley-Curtis debate. You know, these are start trigger. This is the whole scientific community group and divide by. Hey, was an influential debate between the mathematician and physicist, these two, which concerned the evolution and size of the universe. Evolution बाट नै स्टार्ट भएको, त्यसले कुनै कुरालाई पनि बाँकी राखेन. बायोलोजिकल साइन्स पनि बाँकी राखेन, केमिकल साइन्स, म्याथमेटिकल साइन्स, फिलोसफी, सबै फिजिसिस्टहरू दुईटा ग्रुपमा डिभाइड भयो. यसले ट्रिगर गर्ने चाहिँ एउटा यङ म्याथमेटिसियन एज वेल एज एस्ट्रोनोमर हो. Shapley was a young, ambitious astronomer. He had published a series of papers marking several fascinating astronomical discoveries, many times involving properties of stars in binary systems or properties of stars in globular system, also the difference between these. He was a rising star himself, a golden boy of astronomy. Okay. अर्को एकजना हुनुहुन्थ्यो, relatively old man, mathematician, also works on data or works experiment, works on lab. Curtis was a bit older, more established, and a very well respected in his own right. He had published a series of solid papers on good astronomical results. I have written this in the context of astronomy. That's astronomy is here. Otherwise, their debate connect everything, every natural processes.
many times on the properties of spiral nebula. He was a rock of clear thinking. This is coined by Einstein. Einstein was with Curtis. A rock of clear thinking. To all that knew him, he was a hard worker, usually talking the conservative view, uh, frequently skeptical of anything new until proven is exciting. एउटा कन्फरेन्स भएको थियो अप्रिल 1920 द मिटिङ अफ नेसनल एकाडेमी अफ साइन्सेस अमेरिकाको नास्ट भनेको यो हो नेसनल एकाडेमी अफ साइन्सेस एनएएस वासिङटनमा 26 अप्रिलमा कन्फरेन्स थियो 26 अप्रिलकै दिनमा यी दुईजनाको प्रेजेन्टेसन थियो सेप्लीको र कर्टिसको एट विच सेप्ली अफ माउन्ट विल्सन and Curtis of Lick Observatory both gave talks under the title of दुईटैको टाइटल एउटै थियो the scale of the universe स्केल भनेको साइज अफ द युनिभर्स त्यो थियो त्यसमा उहाँहरूले बोलेका कुराहरू सबै कुराहरू एकअर्कासँग कन्फ्लिक्ट हुन् त्यसपछि त्यो इस्यु स्टार्ट हो यो दिनबाट त्यसपछि एकदमै डिबेट सुरु द्याट इज कल्ड ग्रेट डिबेट त्यो डिबेटमा इन्भल्भ नहुने एउटा मान्छे चाहिँ एडविन हबल यहाँ जेम्स म्याक्सवेल अब्जर्भेटरीमा काम गरिरहनु भएको थियो एउटा मान्छे मात्रै इन्भल्भ नभएको देखिन्छ उहाँले यो अब्जर्भेटरीमा 23 इयर्ससम्म कन्टिन्युसली काम गर्नुभयो एडविन हबलले त्यसपछि उहाँले धेरै ग्यालेक्सीको रेड शिफ्टहरू मेजर गर्नुभयो 1915 to 1929 you see 1920 is in between he didn't care what is going on in the debate. He was physicist in the beginning, later he became astronomer and worked here. He was the director of this observatory and analyzed the data, concluded. Interesting कुरा के हो भने उहाँको डेटा एनालिसिस जब आयो पब्लिश भयो 1928 मा पब्लिश भइसकेपछि त्यो डिबेट एन्ड भयो डिबेट रिजोल्युसनमा पुग्यो सो ही इज responsible to get some resolution of that debate but he never participated in that debate. This is the statement given by Einstein. He observed a redshift of all galaxies. He said, our universe is expanding, everything is just moving away from us. So this was based on his experiment, his data. So ultimately, the debate कसले जित्यो त भन्ने कुरा अहिले हामीले हेर्यौं भने डिबेट कसैले पनि जितेन वास्तवमा. It is not really scientifically important who won the debate at that time. तर त्यो डिबेटले चाहिँ आर्गुमेन्टको कुराहरू कसरी चाहिँ आर्गु गर्ने अर्कोको ग्राउन्डमा गएर आफ्नो कुरा जस्टिफाई कसरी गराउने र लजिकल आर्गुमेन्ट र म्याथमेटिकल आर्गुमेन्टको बिचमा के हो थिङ्किङ पनि ज्योमेट्रिकल थिङ्किङ र अल्जेब्रिक थिङ्किङ भनेको के हो ज्योमेट्रिक थिङ्किङ बेटर हुन्छ कि अल्जेब्रिक थिङ्किङ बेटर हुन्छ किनभने पहिले ट्रेडिसनली अल्जेब्रिक थिङ्किङमा वर्क हुन्थ्यो सेलेस्टियल मेकानिक्सको डेभलपमेन्टको एजमा जहिले पनि पछि ज्योमेट्रिक थिङ्किङ हुन थाल्यो ज्योमेट्रिक थिङ्किङ इज मच बेटर देन अल्जेब्रिक थिङ्किङ यो सब कुराको इस्टाब्लिस भयो र यसबाट के पायो भने जुन कुरा आयो नि इस्टाब्लिस हुँदै जुन कुरालाई अलिक बढ्ता इम्फेसिस दियो त्यो कुरालाई एडभोकेट गर्दो रहेछ त्यो कुराले ती कुराहरूले क्वान्टम मेकानिक्सलाई एडभोकेट गर्दो रहेछ दिस वाज द ब्युटी नाउ वी से all physicists say the first misconception is that Sept सुरुमा तपाईलाई भन्यो सेप्लीले जित्यो कर्टिस बुढो हार्यो भन्यो है पछि हैन त्यसो पनि हैन अलि पछाडी भन्यो सेकेन्ड मिसकन्सेप्सन इज दैट कर्टिस विन पछि हैन त सेप्ली हार्यो कर्टिस जित्यो तर कोही पनि हारेको जितेको हैन धेरैले दुईटैले साइन्सले जित्यो धेरै कुराहरु जित्यो तर रिजोल्युसन भएको चाहिँ एडविन हबलले जब आफ्नो डेटा प्रोड्युस पब्लिश गर्नुभयो in 1924 he first saw a data and in 1928 he published his paper in Physical Review later. Edwin Hubble showed that universe is expanding. Einstein withdrew his static model of the universe. Einstein said, this is my greatest blunder. Quantum mechanics emerges as the strongest laws of nature due to this debate. Okay, so today I discussed, so next time we start our course, अब हामी कोर्स भित्र पस्छौं सेकेन्ड पोइन्टमा जान्छौं अहिले खाली हामीले 2 घण्टाको क्लास भनेर भनेको थियौ 2 आवर्स भनेर लेखेको थियो त्यहाँ त्यसैले 2 दिन हामीले डिस्कस गर्यौं सुरुमा अलि विस्तारै नै गयौं अलिकति स्टोरीहरु यो कुराहरु पनि थाहा पाउनु पर्छ अपडेट हुनु पर्छ भन्ने किसिमले अब हामी के गर्छौं भने स्टार भित्र के कुरा हुन्छ ग्यासेसहरु हुन्छ
Star is a fireball of gases, mostly hydrogen and helium. त्यो ग्यासेसहरूले कस्तो खालको ल अबे गर्छ? त्यो ग्यासेसको डिस्ट्रिब्युसन ल कस्तो हुन्छ? सेन्टर रिजन भएको ग्यासेसहरू सपोज एकदमै डेन्स भइदियो भने, आयनाइज भइदियो भने हुन सक्छ त्यो बोल्ट ब्यान्ड डिस्ट्रिब्युसन ओबे गर्छ। सर्फेसमा भएको ग्यासेसहरू नन इन्टरेक्टिङ ग्यासेसहरू छ, मिन फ्री पाथ लार्जर छ भने हुन सक्छ त्यहाँ मैक्सवेलियन भेलोसिटी डिस्ट्रिब्युसन ओबे गर्छ। बोल्ट ब्यान्ड सेन्टरमा मैक्सवेलियन, इन बिट्विनमा सपोज भनौँ फ्र्याक्सन अफ ग्यासेसहरू छ, न्युट्रल ग्यास पनि छ, आयनाइजको पनि मिक्सचर छ भने प्रोबाब्ली सहज आयनाइजेसन थ्योरी, आयनाइजेसन डिस्ट्रिब्युसन, आयनाइजेसन थ्योरी ओबे गर्छ है। तर यिनीहरू चाहिँ डिफ्रेन्ट ठाउँमा भएको ग्यासेसहरूले एक्जर्ट गर्ने प्रेसरहरू कस्तो कस्तो हुन्छ, त्यो कसरी इभल्भ हुन्छ, यो सबै कुराबाट हामी 4वटा डिफरेन्शियल इक्वेसन डेराइभ गर्छौँ यही 2 क्रेडिट आवर कोर्समा। पहिले प्रेसरको लागि प्रेसर ग्रेडियन्ट डेराइभ गर्छौँ dp by dr। त्यसपछि टेम्परेचर ग्रेडियन्ट, सेन्टरबाट सर्फेसमा आउँदा टेम्परेचर कसरी भ्यारी हुन्छ, त्यहाँ डिफ्रेन्ट टाइपको ग्यासेसहरू छ, त्यो ग्यासेसहरूको डिस्ट्रिब्युसन लजहरू डिफ्रेन्ट छ। त्यसपछि टेम्परेचर ग्रेडियन्ट डिस्कस गर्छौँ, प्रेसर ग्रेडियन्ट डिस्कस गर्छौँ, मास ग्रेडियन्ट डिस्कस गर्छौँ, मास कसरी चेन्ज हुँदै जान्छ विदिन द स्टार। त्यस्तै अर्को चाहिँ ल्युमिनोसिटी ग्रेडियन्ट डिस्कस गर्छौँ, त्यहाँ फोटोन फिल्डहरू बिचमा कस्तो कस्तो हुन्छ, त्यो 4वटा डिफरेन्शियल इक्वेसनको सल्युसन निकाल्छौँ। यिनीलाई अल्टिमेटली कम्बाइन गर्छौँ, कम्बाइन गरेर पनि सल्युसन निकाल्छौँ। त्यसपछि हाम्रो 2 क्रेडिट आवर कोर्स सकिन्छ। र केही कुराहरू इन्ट्रोडक्टरी कुराहरू अलिकति 4-5 आवर्सको अरू एडिसनल कुराहरू छ, अन्डर ग्रेजुएट कुराहरू। त्यो बाहेक हामीले गर्ने चाहिँ स्टार भित्रको सेभरल डिफरेन्शियल इक्वेसन्सहरूलाई सल्भ गर्ने हो, त्यसलाई अन्डरस्ट्यान्ड गर्ने हो। त्यो नेक्स्ट क्लासमा हामी स्टार भित्रको प्रेसर एक्जर्टेड बाई द स्टारमा जान्छौँ। प्रेसर एक्जर्टेड बाई नन डिजेनेरेट gases in the star. Non-degenerate means they are non-interacting, mean free path is very large. Degenerate means they are very dense, they obey Pauli's exclusion principle. So we calculate pressure exerted by non-degenerate gas. So these gases are obviously at the surface of the star. बाहिरतिर non-degenerate हुन्छ, जति भित्र आयो degenerate हुँदै आउँछ। भित्र कति आउनुपर्छ, क्रिटिकल कन्डिसन के हो, फेरि नन डिजेनेरेट ग्यासेसहरू हुँदाखेरि, डिजेनेरेट ग्यास सेन्टर रिजनमा हुँदाखेरि ती ग्यासेसहरूको स्पिड एनर्जी हाई हुनसक्छ, रेडियोस्टिक पनि हुनसक्छ। सो वी क्यालकुलेट डिजेनेरेट ग्यास प्रेसर फर बोथ रेडियोस्टिक एन्ड नन रेडियोस्टिक केसेस।